वहाँ हुनुहुन्छ श्री वीरबहादुर सुब्बा र उहाँका श्रीमती। उहाँहरू सिङताम लालबजार जुन ठुलो भयङ्कर अग्निकाण्ड भएको थियो उहाँहरू त्यहाँको भिक्टिम हुनुहुन्छ र उहाँको घर त्यो चिन जलेर सुहा भएको थियो र उहाँहरूले हाम्रा सामान्य मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेपट्टि आभार व्यक्त गर्नुभएको छ र उहाँहरूले आफ्नो केही कुरा राख्नुहुन्छ। नमस्ते, म वीरबहादुर सुब्बा। जुन 16 जुन हाम्रो घरमा घटना हुनुभयो र हामी त्यो दिन राति घरमै थियो, त्यतिखेर आगो लागेको कारणले गर्दा हामी बाहिर निक्लेर हेर्दाखेरि आगो लागेको थियो, तर दुइटै घर जल्यो, आगो लागेर दुइटै घर जल्यो। हामीलाई सिएम साहबले बहुत हेल्प गर्नुभएको छ, प्रेमसिंह तामाङ गोलीज्यूले हामीलाई बहुत हेल्प गर्नुभएको छ, ठुलो राहत पनि दिनुभयो। उहाँले बिहानै आउनुभयो, भोलिपल्ट बिहानै आउनुभयो। उहाँले टेन्सन नगर्नु, केही हुँदैन, हामी एक तला बनाइदिन्छ घर तिमीहरूलाई, उहाँले भन्नुभएको छ, वचन दिनुभएको छ। त्यही भएर अब मेरो बुढीले केही बोल्न चाहन्छ। हेलो, नमस्कार, म यता वीरबहादुर सुब्बाको मिसेस है। त्यो 16 जुन जुन आगो लागेको थियो त्यो दिन एकदमै हामी अत्तालिएको थियौँ। मेरो हस्बेन्ड पुरा अत्तालिएको थियो, मैले पनि केही गर्नु सकिनँ, मैले नानी मात्रै निकालेर बाहिर आएँ। हामीले जस्तो लुगा लगाएको त्यहीमा निक्ल्यौँ, हामी केही निकाल्नु सकेन घरबाट, केही एउटा केही निकाल्नु सकेन, एउटा धागोधरी पनि निकाल्नु सकेन। हामी एकदम एकदम लाचार भएको थियो, हामीलाई पुरा दुःख लागेको थियो। त्यही बिहान हाम्रो श्री पिएस गोले सरज्यू आउनुभयो है, हामीलाई एकदम खुसी लाग्यो। हाम्रो त को पनि छैन, हाम्रो न मेरो हस्बेन्डको त म उसको म मेरो हो, न सासु छ न ससुरा छ, तीनजना नन्दा छ, नानी छ 5 वर्षको, र उहाँ आउनुभयो। एकदम हामीलाई ठुलोभन्दा ठुलो राहत दिएर जानुभयो। उहाँले वचन पनि दिनुभएको छ कि हाम्रो एक तला घर बनाइदिन्छु, तिमीहरू नसुर्ताउनु, म वचन दिन्छु, तिमीहरूको घर बनाउँछु भन्नुभएको छ। यसको लागि त उहाँलाई धेरै धेरै मनबाट धन्यवाद दिन्छु है। मैले यस्तो देखेको थिएन, यस्तो उहाँ आउनुभयो, उहाँको सारा काम छोडेर उहाँले हामीलाई टाइम दिनुभयो, आएर उहाँले वचन दिनुभएको छ तिमीहरूको लागि म गरिदिन्छु, एक एक तला घर बनाइदिन्छु भन्नुभएको छ। र साथै हामीलाई ठुलोभन्दा ठुलो राहत दिनुभएको छ। हाम्रो कोही छैन ठुलो मान्छे है, उहाँ आउनुहुँदा हामीलाई आफ्नै बाउ आएको जस्तो लाग्यो है। उहाँले ठुलोभन्दा ठुलो राहत दिनुहुन्छ, साथै मिडियाको सामने उहाँले वचन दिनुभएको छ हाम्रो घर बनाइदिन्छु, तिमीहरू विन गर्नु भनेर, र साथैमा राहत पनि दिनुभएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद है सिएम सरलाई। हामीबाट धेरै धेरै आशीर्वाद लागोस्, हामी गरिब दुःखीबाट, हामी टुराटुरीबाट, हाम्रो है हृदयबाट आशीर्वाद लागोस्। उहाँले हामीलाई आएर टाइम दिनुभयो, मैले सिक्किम सरकारले होइन, र यस्तो यो सरकार चाहिँ 30-40 वर्षसम्म यसरी चलेर जाओस्। हामीलाई उहाँले यस्तो गरिब दुःखीलाई हेर्नुभएको छ, टुराटुरीकोलाई होइन, तपाईँको सबै टाइम छोडेर आउनुभएको छ। यो सरकार चाहिँ 30-40 वर्षसम्म यसरी नै चलेर जाओस् है, यसरी नै उहाँले गरिब दुःखीलाई हेर्नुभएको छ र हेर्नु पनि हुँदैछ, र जग्गा जग्गा गएर हेर्नु पनि हुँदैछ। त्यस दिन सिङताम लाल बजारका अग्निकाण्डका भिक्टिम अर्को भिक्टिम श्रीमती बिन्ता सुब्बा जो लेट कर्मा भुटियाको वाइफ हुनुहुन्छ र उहाँले पनि यसरी सामान्य मुख्यमन्त्री श्रीमान पिएच गोलेपट्टिज्यू आफ्नो धन्यवाद यसरी आभार व्यक्त गर्नुभएको छ। नमस्कार, म बिन्ता सुब्बा, लेट कर्मा भुटियाको वाइफ। 16 जुनको दिन आगो लागेको थियो, आगो लाग्दाखेरि हामी त अत्तालेर बाहिर निस्क्यौँ, मेरो नानीहरू मैले निकालेर बाहिर निस्क्यौँ हामी, अन्त हामी त पुरा अत्तालिरहेको थियो। त्यसको अन्त आगो त लागिसक्यो हाम्रो घरमा, अन्त त्यसको भोलिपल्ट श्री गोले सर आउनुभयो, भोलिपल्ट बिहानै आउनुभयो, अन्त हामीलाई भन्नुभयो कि तिमीहरू नसुर्ताउनुहोस्, म छु त तिमीहरूको लागि भनेर भन्नुभयो। यतिमा हामीलाई कति ठुलो गर्व लाग्यो, अन्त मेरो त 2 जना छोरी हो, मेरो त मिस्टर पनि खसिसकेको हो, अन्त मेरो 2 ताले घर छ, अन्त त्यही घरको अगाडि रेन्टले म मेरो घर चलाउँछु, मेरो 2 जना नानी छ, छोरीहरू छ हो। अनि सरले भन्नुभएको छ अब तिमीहरू नसुर्ताउनु, म छु भनेर भन्नुभयो। सर आउनुभएको थियो भोलिपल्ट बिहान, अन्त सरले भन्नुभयो कि तिमीहरू नसुर्ताउनु, म छु भन्नुभयो। अन्त सरले हामीलाई चेक पनि दिनुभएको छ, अनि सरले भन्नुभएको छ तिमीहरूलाई एक एक ताले घर बनाइदिन्छु भनेर भन्नुभएको छ हामीलाई। यति भन्दाखेरि हामीलाई कति ठुलो भगवान् जस्तो लाग्यो हामीलाई सरको वचनहरू। सर राम्ररी हामीसँग राम्रो कुरा गर्नुभएको छ, अन्त मेरो त्यही 2 ताले घर हो, मेरो 2 जना नानीहरू हो, म त्यही घरले घर चलाउँछु,
अनि सरले भन्नुभएको छ घर बनाइदिन्छु भनेर होइन, हाम्रो मेरो पनि कोही छैन, मेरो त्यही दुईजना नानी हो, मेरो फ्यामिली कोही छैन, अन्त सरले यति भन्नुमा धेरै हामीलाई, अन्त सर तपाईँ आउनु भएकोमा एकदमै भगवानै आउनु भएको जस्तो लाग्यो होइन, त्यस्तै लागिरहेको छ अहिलेसम्म नै। अन्त आफ्नो हाम्रो आफ्नो मान्छेहरूले कसले हेल्प गरेन, हाम्रो आफ्नो मान्छेहरूले टर्चर मात्रै गर्छ हामीलाई होइन, अन्त सरले हामीलाई एकदम राम्रो गर्नुभएको छ यसमा, एकदमै हाम्रो गरिब दुःखी हामी जस्तो गरिब दुःखीलाई हेल्प गरेकोमा सरलाई धेरै धेरै हाम्रोबाट उयो के भन्छ आशीर्वाद छ सरलाई, यसरी सरको यसरी नै राम्रो भएर जाओस् सरको के यसरी नै सरको सरकार चाहिँ लामो चलेर जाओस्, सधैँ सधैँभरिको लागि सरै बसोस्, सरकार सरकै सरकार बसोस्, हाम्रो गरिब दुःखीलाई हेरेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।